तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट कति निको सुदूरपश्चिम संस्कृतिको धनी कति निको सुदूरपश्चिम संस्कृतिको धनी गजलकारकी बहन गद्दाई आइगया मै पनि गजलकारकी बहन गद्दाई आइगया मै पनि। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाबेट सुन्नाक लेखा ऐत्रे बोठे रेडियो सेट खोलबर बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी कृष्ण विष्ट रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी तपाईले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 89.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्न छौ। त्यसरी तमले कार्यक्रम ढोका भेटलाई युट्युबका माध्यमबाट सुन्न सक्दैौ। युट्युबमा तमले जै बेला तमलाई साह्रो हुन्छ सुन्नको लेखा तै बेला सुन्न सक्दैौ। इन्टरनेटको पहुँचमा छौ भने तमले अहिले रेडियो सुन्न नपाया ढोका भेट सुन्न छुटाया भन्नाले तमले आफ्ना सार अनुसार तमले जै बेलालाई सुन्न सक्दैौ। हामीले युट्युबमा राख्दै गरिराख्यौँ कार्यक्रमलाई। सुदूरपश्चिमकी रीति संस्कृति बचाउनकी लेखा डोटेली भाषा साहित्यको विकास गर्दाकी लेखा कार्यक्रम ढोकाबिट तमारा माझमा लिएर राख्यौँ तमलाई थाहै छ। कार्यक्रम ढोकाबिटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरे हो। ताका सेवा सुविधाका बारेमा मै तमलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलै गरिनान्, कपडामा केही लेख्नु पर्दैछ भने त्यो सेवालै त्यहाँ उपलब्ध छ। विभिन्न सङ्घ संस्थामा चाहिने छापलै बनाउनान् रे छपाई सम्बन्धीका सबै काम गरिनान्। त्यसरी लक्ष्मी बैङ्कको शाखारहित बैङ्किङ सेवा रे रेमिटान्सका सेवालै उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा झाइबर सेवा गद्य मौका दिया भन्न चाहनौ। जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे बीच बजारमा तैका दोकानदार हन विष्णु प्रसाद भट्ट। फोनका माध्यमबाटै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्दैौ। उनीहरू मोबाइल नम्बर हो 984886 0057 984886 0057। ए नम्बरमा फोन गरेर तमले ताका सेवा सुविधाका बारेमा सबै जानकारी पाउन सक्दैौ। एकै बेर उनलाई सेवा गद्य मौका दिया भन्न चाहनौ। हप्तामा 5 दिन हुने ढोकाबिट कि आजकी बसाई एकजना पाहुनासित ढोकाबिट गद्य बसाइ हो देखा। हामीले राष्ट्रिय स्तरमा नौचल्या कलाकारबाट स्थानीय स्तरमा नौचल्या कलाकारलाई समेट्य गरिराख्यौँ। त्यसरी हामीले डोटेली भाषा साहित्यकी लेखा जो कलम चलाउनान् साहित्यमा तसा किसिमका सर्जकलाई समेट्य गरिराख्यौँ। कबै कलाकारलाई ल्याउनु कबै सर्जकलाई ल्याउनु सबै किसिमका श्रोताको सबै किसिमका सर्जकको सबै किसिमका कलाकारहरूको प्रतिनिधित्व हुने एक मात्रै रेडियो कार्यक्रम ढोका भेट हो। यो कुराले तमलाई थाहै छ। आज एकजना अतिथि हमसित छन् जो डोटेली भाषा साहित्यमा कलम चलाउनान् युवा डोटेली गजलकार भरत सिंह महरा। तमले ढोका भेटका माध्यमबाट उनीहरा भौतिक गजललाई सुन्न सकिरहेछौ। उनीहरू वाचन गद्य शैलीलाई तम उनले सुन्न सकिरहेछौ। बहुत निका गजल लेख्दान त्यसरी गीती रचना लेख्दान हमारी भाषा संस्कृतिकी लेखा केन गद्दु पढन्छ भनेर उन लागि पढल्यान्। तय थप कि गद्य र्याउन् साहित्य सिर्जना त उनीहरू जीवनको एक पाटो छनै छ।
यी क्षेत्रमा उन कलम चलाउन नार्यान संस्कृति बचाउने अभियानमा लाग्र्यान तय पछालै उन थप्के गद्दारै हुन् देख्या साहित्य सिर्जना मात्रै गरिबरलाई अहिलेको समयमा जीवन निर्वाह गर्दाको लेखा बहुत असजी छ कलाकारलाई सर्जकलाई जतिले यी क्षेत्रमा छन् अहिले काम गर्दै सर्जक कलाकर्मी सबै पीडित छन् सबैले आफ्नो पीडा प्रस्तुत गर्दान ढोका भिटका माध्यमबाट हामीले सबैकी कुराडी सुन्नु देख्या वास्तवमा भन्ने हो भने ढोका भिट कार्यक्रम इस्यु कार्यक्रम हो जहिले सुदूरपश्चिममा एक आफ्नो छुट्टै पहिचान बनाउनकी लेखा सङ्घर्ष गरिरहेछ सुदूरपश्चिमका पहाडी 7 जिल्लाको जो भाषामा थोक्कै फरक किसिमका शब्द प्रयोग हुनान् तसै किसिमका शब्द सिर्जना गद्य सर्जकलाई ल्याउने गरिन्छ कलाकारलाई ल्याउने गरिन्छ हामीले हाम्रा कला संस्कृतिकी लेखा कि कति गद्द सकिन्छ तैकी लेखा हम प्रयासमा छौँ त्यसरी यहीमा विशेष भूमिका सर्जकको छ कलाकर्मीको छ श्रोताको छ तमरो योगदान महत्त्वपूर्ण छ तमुनले साथ सहयोग गरिरहेछौ ढोका भिटलाई यहाँसम्म ल्याइ पुर्याउनमा तमरो महत्त्वपूर्ण साथ सहयोग छ यी बारेमा मैले झिक्कै भन्नुपर्दै के नै थिए यो साथ सहयोग तमरो सदान रहिदियो भने हामीले आजलाई शब्द कि माला उड्न सक्दौँ निका कलाकारलाई जन्मुन सक्दौँ सर्जकलाई जन्मुन सक्दौँ किन बेला कलाकर्मीलाई एक किसिमको हौसला होलो सर्जकलाई एक किसिमको हौसला होलो सबैले आफ्ना गौठौँबठी देख्या स्थानीय स्तरमा हाम्रा भौतिक किसिमका कला गला भएका मान्छे लुकबर रहन् तनुनलाई हामीले ढोका भिटमा ल्याउन पायो भने भोलिका दिनमा तनुनलाई गर्व गरन्न कि ढोका भिटमा मैले आफ्नो डाको प्रस्तुत गर्द पाए सुदूरपश्चिममा एकमात्रै रेडियो कार्यक्रम इस्यु छ जहिले सबैका आवाजलाई समेट्य गरन्छ त्यो कार्यक्रम ढोका भिट हो मैले झिक्कैमा देख्या गफ दियालै तमुनलाई लाग्द सकन्छ कि खाली ढोका भिटको बखाड मात्रै गद्दास भन्नेलाई लाग्द सकन्छ अब मैले भन्नाले तमुनलाई थाहा छ कियाकि हामीले स्थानीय स्तरमा लुकेका कला गलालाई लिएर राख्यौँ ढोका भिटमा राष्ट्रिय स्तरमा सम्मान पाइसकेका राष्ट्रिय स्तरमा आफ्नो छवि बनाइसकेका कलाकारलाई नछुटा बाट ल्याउने गर्दौं हप्तामा एकजना सर्जक कलाकर्मीलाई हम जसरीलाई ल्याउने गर्दौं आज हम गजलकार की कुरोडी कहानी सुन्यौं मैले भनेले उन गजल बहुत निका लेखदान गजलकार मात्रै नै हुन् देउडा साहित्यकार हुन् मैले भनेले डोटेली भाषामा कलम चलाउने सर्जक युवा डोटेली साहित्यकार भरत सिंह महाराज हमसित जोडिरहन् उनसित हम थोक्कै भाषा कुरोडी कहानी गर्दियौं साधुखा गर्दियौं उनरा गजल सुनबर हम पेट मुसारीबाट हाँस्यौं देख्या अब झिक्कै भन्न के नै थिए भरतजी छन् हमसित मैले भनेले यी बीचमा हम एक गीत सुनाल्नु बीचमा भन्नाले ढोका भिटका दारू उगाड्नु पर्दैछ ढोका भिटका दारू उगाड्नु बहुत मिठो देउडा गीत बठे काट्यो तिखा काँडाले कले
अंग्रेजी काट्यो तिखा काँडाले श्रोता संगी आज की लेखालाई हमले कार्यक्रम ढोका बिटका दाडु गाडेल्या यो बहुती मिठो डेउडा गीत बठे आज हमसित युवा डोटेली साहित्यकार भरत सिंह महरा छन्। उनसित डोटेली भाषा साहित्यका बारेमा विशेष गरिबर कुरोडकानी गद्य सोचमा आज हम छौँ। आ ब्यालु नगरीबर भरतजीलाई कार्यक्रम ढोका बिटमा स्वागत गरिहालौ। भरतजी स्वागत छ तमलाई कार्यक्रम ढोका बिटमा। हजुर गोविन्द सर, हजुरलाई बहुत बहुत धन्यवाद। साथै यो रेडियो 7 स्टारले चाहिँ मलाई यहाँ बोल्ने मौका दियो, त्यसैले म हृदयबाट एकदम आभार व्यक्त गर्न चाहन्छु। साथै सुन्ने श्रोताहरूलाई सबैलाई मेरो साइना अनुसारको ढोक या आशीर्वाद छ। निका छौ त भरतजी? हजुर ठिकै छ गोविन्दजी, हजुर ठिकै छौँ, म कुशल छु। अब ब्यालु नगरबाट तमरा पृष्ठभूमिबाट म कुरोडकानी अगाडि बढाउनु। तमरो जन्म कहाँ भया हो रे? बाल्यकाल के कसरी बिताया? नाना छुनाका केही सम्झनाका बारेमा हामीलाई भनिदिय। हजुर, मेरो घर बैतडी पाटन नगरपालिका वार्ड नम्बर 8 खोर्जे भन्न अलि अगाडि राङ्गा जोजना भन्न होइन। हजुर, मेरो घर चाहिँ राङ्गा जोजना हो, नजिकै पाटन नगरपालिका वार्ड नम्बर 8 हो। बाजे दलबहादुर महरा र आमा भनौँ गोमती महरा, बुवा धानसिंह महराको म जेठो छोरा हुँ। हम 3 भाइ 1 बहिनी, 4वटा आमा बुवाका छोराछोरी। म जेठो रूपमा हुँ। मेरो जन्म 2047 सालमा भयो, अहिले मलाई 30 वर्ष भए। एक बाल्यकाल म सामान्य परिवारको मान्छे हुँ। म धेरै धन सम्पत्ति या उसको परिवारको मान्छे पनि नै हुँ। एक सामान्य परिवारको मध्यम वर्गीय परिवार अन्तर्गत रहे। तमै डाँडा काँडान तमै 20 वर्षसम्मको 18 वर्षसम्म 19 वर्षसम्म म तमै डाँडा काँडान गोवालो गाई गोवाठलो झाइबडी तमै स्कुल 1 5 सम्म म सिद्धेश्वर माध्यमिक विद्यालय हुक्के डाँडामा पढेँ। त्यसपछि 6 मैले सिगास उच्च मावि नपढेँ 10सम्म। त्यसपछि 11-12 त्यहीँ पढियो। र म त्यसपछि बिएड ब्याचलर अहिलेको सुदूरपश्चिमाञ्चल विश्वविद्यालय बसी पढेँ। मास्टर डिग्रीलाई उहाँबाटै पढेँ। मैले मेजर नेपाली विषय लिएँ। मैले मास्टर डिग्रीसम्म म हिन्दूबाटै सकेछु। मेरो बाल्यकाल हमर त पडौसी रहेछौ तमले क्या? अहिले म पेसाको सिलसिलामा यहाँ दोलखा छौँ, गौरीशङ्कर गाउँपालिका अन्तर्गत खारे माध्यमिक विद्यालयमा म पेसाले मास्टर छौँ, अहिले शिक्षक छौँ। अहिले त मासाब भइसक्या रहेछौ। हमारा पडोसी मान्छे दूर रहेछौ तमले काम गर्दा। तम थाई मासाब हो कि अस्थायी मासाब हो? म थाई नै हो सर। थाई मासाब लोकसेवा निकालेर थाई भएको मासाब नै हो। मलाई 1 वर्ष दोस्रो वर्ष सुरु हुन थाल्यो अर्निङ आएको, दोलखा आएको पोहोर साल थियो। दोस्रो वर्ष सुरु भयो। म अहिले स्थायी छैन, मारी हो मेरो दरबन्दी। भरतजी, हजुर, अहिलेको हिसाबमा हेर्दियो भने यो डोटेली भाषा अथवा नेपाली भाषा जयमालाई प्राय जसो कलम चलाउने सर्जकहरू मासाब वर्तछन्। तमलाई एकजना मासाब छौ, यही क्षेत्रमा तमले कलम चलाउन नाछौ। बहुत जसो अहिले ढोका बिटको अनुभवले म तमलाई यो कुरा भन्नार्यो कि ढोका बिटमा पठाउने अधिकांश सर्जक शिक्षण पेसामा आबद्ध भएका छन्। के रहेछ शिक्षण पेसामा आबद्ध भए मान्छेले बढ्ता जसो लेख्दाको कारण के रहेछ साहित्य? अब हजुरले शिक्षकको बारेमा भन्नु खोज्या म सानो निश्चयमा भन्न चाहन्छु। सबैभन्दा समाजमा अगाडि स्थान, समाज अगाडि बढाउने हर कुरा समाज संस्कृतिसँग समाज जोडिएको छ। धर्म संस्कारसितै समाज जोडिरहेछ। त्यसमा जसलाई धर्म संस्कृति संस्कारका कुरा छन् त्यसमा शिक्षकको ठुलो भूमिका हुन्छ। अब हाम्रो यहाँ नेपालमा शिक्षकलाई हेलाको रूपमा लिइरहेछ। पेसागत सम्मानजनक न्याय लिन निजामती भन्नान्, अन्य भयो भने आवा भन्ने हुन्छ। शिक्षक पेसा भन्ने आए मास्टर भन्ने हाम्रो यहाँ नेपालीको एक बानी निकै नआएको छैन। हाम्रै बानी भनौँ, तपाईँ हाम्रो बानी मास्टर भन्ने यहाँ अलि हेलाको रूपमा हेर्दै आए मास्टर त हो भन्ने खालको होइन। तर सबैभन्दा शिक्षकको पेसा अग्रणी स्तरमा हो र शिक्षकले धेरै कुरा समाजको भूमिका बुझेको हुन्छ। दोस्रो कुरा शिक्षकले संस्कृतिसँग पनि नजिक भएर बसेका हुन्छ। शिक्षकले रात दिन उनै बच्चालाई पढाउनु पर्छ हुन्छ, उनै बच्चाको भाषा
वेशभूषा संस्कारहरू पर्ने हुन्छ, उसै संस्कृतिमा रहनु पर्ने हुन्छ। र स्वतःस्फूर्त रूपमालाई शिक्षकले साहित्य संस्कृतिप्रति रुचि देखाउनु स्वाभाविक कुरा हो। दोस्रो कुरा जो पढाइ हुन्छ उसलाई लिटरेचर साहित्यमै पढ्नुपर्ने हुन्छ। त उनले स्वाभाविक रूपमा साहित्य सिर्जना बढी गर्दामा शिक्षकको नै भूमिका अग्र स्थानमा हुन्छ। त्यो हिसाबले हो मलाई लाग्छ। नयाँ नयाँ चिज उत्पादन गर्दै ठाउँलाई हो एक हिसाबले भन्ने हो भने नयाँ नयाँ किसिमका कला गलालाई उजागर गरेर समाजमा परिचित गराउने ठाउँमालाई तम काम गरन्छौ दे क्या? हजुर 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 शिक्षक त्यसै त्यो धर्म गर्दै हो, कसैले उद्धार गर्ने केहीले पनि भलाइ गर्ने काम हाम्रो हो। तम यस क्षेत्रतिर कसरी आकर्षित भया? पहिलेबटै लेखन थियो कि अथवा शिक्षण पेसामा आबद्ध भइसके पश्चात तमले लेख्न सुरु गरे हो? पढाइका सिलसिलामा कबबटै लेख्न सुरु गरे तमले? जर अब म घरै बसेर त्यसो वातावरण पाएँ। म गजल लेख्छु त म धेरै वर्ष नआए भए गजल लेख्दा म बिस्तारै अहिले पासा लेख्न सुरु गरेँ हौँ। गजलको अलग्गै इतिहास छ। त म पहिले त गाउँघरतिर मेरा बजेले सदनारे हुन्, ठगारी हुन्, अनि गीत सित हाल्ने, अनि बजेले तसा कहानी बातै साथै सुनाउँथे। अनि घरतिर बर्यात सर्यात होरीसोरी यसो भैलो सैलो भयो भने म तनमा नाच गाउन म आगाएपछि त खत्तिस थियो। मतलब गीत सित गाउन अलिक म गीत सित डोटेली गीत गाउने, अनि नाच्नमा म नाच्न गीत गाउनु भए म खानामा झलै ठिक छ भन्ने लागेको मान्छे थियौँ। जात मेला यसो खेल्ने ठाउँ भएर म जाइदिन्थेँ। जात मेला हुन्थ्यो मेरो स्वाभाविक प्रवृत्ति। घरलाई बजे त्यसो सिकाउँथेँ, गीत सिट उनीबाट सिकाउँथ्यो। त्यसपछि म पढाइको सिलसिलामालाई त मलाई मेरा जारी रहे। म दोहोरोतिर सायद म नेपालतिर हाम्रो पश्चिमी भाषामा सुदूरपश्चिमी भाषा बढी बोलिने भए हुनाले नेपालतिर गीत, नेपाली गजल, नेपाली कविता पढ्नु लेख्दा म कति कलम नै जलाएँ। सबै वातावरणमा हुर्किया हुनाले म चाहिँ हाम्रै भाषाका गीतहरू गजलहरू लेख्ने काम गरेँ। त्यसपछि म नगरतिर जाँदाखेरि जब म एकजना मसित साथीसँग भेट हुनु पुग्यो, म जो गजललाई म निकै बिटा मान्थ्यौँ। गजल क्याम्पसमा प्रतियोगिता हुन्थ्यो, काम यसो प्रोग्राम भए जुन गजल वाचन गरिन्थ्यो मल्टिपल क्याम्पसतिर साथीहरू गरन्थे होइन। साथीहरू पहिला एकजना मेरो साथी भेटिए, लोकराज जोशी भन्नेमा उनलाई कहिले सम्झना। उनले मलाई गजल लेख्नु सिकायो। म नियम सङ्गत केही नै सिकाएँ। उनले आफूले गजल लेखन्छ, तुम कसरी लेखन्छ जोशी भनेर सोधेँ उनलाई। उनले बताए मलाई यसो लेख, यसो मिला भन्ने कुरा सिकाएपछि मात्रै मैले खालि बिना पढेर नियम कानुन केही नपढेर त्यतिकै लेखिदिएँ। लेखन दियो खालि त्यतिकै, तिमीलाई गजल माने भनौँ। त्यसै सुरुवात भएछ। गजल लेखनको यात्रा तमरो तसरी सुरु भयो? तमले बजे खास के कुरा सिक्या? हमारा मौलिक के फाग सगुन धुम्मारी ढुस्का तसा किसिमका लय सिक्या कि तमले और के सिक्या? बजे मैले सिक्यो सगुन थोडा के आखर हुनान, अनि गोरा अछवाल पालन यहाँका के शब्दलय हुनान, अनि गोरा बिरला हुन्ज्याका के शब्द हुनान, पुरात नुवा याद नाछन्, बिहा हुन्ज्याकालाई सगुनहरू के दुईजना आखर हुनान। त्यसपछि जो ठाडो खेल मेन कुरा हाम्रा राँगाजोना गोरा हुन्थ्यो, गोरामा ठाडो खेल हाल्नुहुन्थ्यो, के आखर हुन्थ्यो। पछा म बजेलाई सोधे त आखर लेखेपछि गाउने गरेँ। तथा याद हो कि तथा मलाई ठाडो खेल हुन्छ देवता तथातिर अठौजी मल्लको कहानी, अनि त्यसपछि युद्ध हुनु, अठौजी मल्ललाई मार्छु, देवताको जो गाथा छ वीर गाथा त्यो हुन्छ तथातिरको तनै सिकेँ मैले बजेपछि। तय गाथाबाट के सुनाउन सक्दियो अहिले हामीलाई? ल हजुरलाई अब एक ठाडो खेल सुनाइदिए भने त्यो म सुनाउन सक्दो। हाम्रो भाषाको ठाडो खेल चाहिँ अठौजी मल्लको कहानी छ, सबको म हजुरलाई सुनाइ सक्दो। सुरु गर। ल अब सोच पछि उनाहे नि तैबिल तलरी त्यो तलो काँडो पुररी त्यो तलरी त्यो तलो काँडो पुररी त्यो बेउ काफोती उबुजी ज्ञान के दारो काफोती उबुजी ज्ञान के दारो देउ कैलाश उबुजी ज्ञान के दारो कैलाश उबुजी ज्ञान के दारो देउ तल गङ्गाइका किनार तलो गङ्गाइका किनार तलो छेउ
फुटी उपजी जाऊ सुरु पालो फुटी उपजी जाऊ सुरु पालो देऊ कैलाश उपजी जाऊ सुरु पालो कैलाश उपजी जाऊ सुरु पालो देऊ। हजुर धेरै लामो चाहिँ के हुनु यो। तमलाई बहुत बहुत धन्यवाद दिया भरतजी। खूबै मीठा डाकामा तमले ठाडो खेलको अंश सुनाइदिया। अब हम गजलतिर लाग्दौँ। तमले गजल लेखनको यात्रा कसरी सुरु गरे भन्ने कुराले उठाइसक्या। अहिलेको समयमा गजल लेख्दा कि लेखा खास के चाहिने रहेछ? एक निको गजल बनाउन कि लेखा गजलकारलाई विषयवस्तुको ज्ञान अन्त अनिवार्य छ। तैपछा गजलका नियमका बारेमा ज्ञान नभयो भनेपछिमा गजल निका हुन नसक्दा खास गजल लेख्दा कि लेखा गजलको नियम के छ यी बारेमा प्रश्न पाडिदिए पोए। हजुर यो गजल एक कविताकै लघु रूप हो, छोटो रूप हो गजल। साहित्यका विधामध्ये गजल एक कविताकै सानो रूपका रूपमा गजललाई लिइरहेछ। तर चाहिँ यहाँ गजलको खास अर्थ छ। यो एक गजलको अर्थ दिन्छ प्रेमपूर्ण वार्तालाप भन्ने हुन्छ। मायामा डुबेर गरिने कुराकानी या प्रेमी र प्रेमिका बीच गरिने कुराकानीमै गजल हो। अब अहिले गजल त हुन्छ समाज सन्देशमूलक, समाज सुधारमूलक लेख्दारेन अहिलेका युवा नयाँ पिँढीहरूले लेख्दारेन। तर उसरी गजल रति रागात्मक विधा भए हुनाले माया प्रेममा नै लेखिने हो गजल, होइन? माया प्रेममा नै लेखिने हो। अहिलेका नियमहरू छन् त यो खास अरबी र फारसी ओम्त्याई हो, शब्दको त्याई हो भन्नेलाई छ यो गजल शब्दको। तर नेपालीमा चाहिँ अहिले गजल लेख्दारेन पहिला नेपाली कविता विकासक्रमको 1941देखि 74सम्मको जुन माध्यमिक काल रह्यो त्यसमा मोतीराम भट्टजीले नेपालीमा गजल लेख्नको सुरुवात गराइदिए। उनले अब के नियम बनाए, एकला नियम छन् लेख्ने बेला भन्ने छ। 10वटा तत्त्व छन् गजलका। अब त्यो तत्त्वका बारेमा केयर गर्यो भने काफिया, रदीफ, मतला, तकल्लुस, मकता, मिसरा, होइन, यी यस्ता शेर, बर भन्ने 10वटा तत्त्व छन्। यी तत्त्वका बारेमा बुझ्यो भने मध्येले महत्त्वपूर्ण तत्त्व भने 2 छन्, काफिया र रदीफ। यी दुईमा ख्याल गर्दै छ भने गजल उत्कृष्ट हुन्छ सर। अब रदीफ र काफियामा विशेष ध्यान दिनु पऱ्यो गजल लेख्दा भन्दा अरू भन्दा। गजलकी लेखा हामीले काफिया रे रदीफलाई कन्नको मेन हड्डी जसो मान्न सकियो। हजुर हजुर, जसलाई हम मेरुदण्ड भन्नु। हजुर हजुर हजुर। यदि काफिया ढङ्गले मिलाउन नआइसक्यो, रदीफको प्रयोग गर्दा नआइसक्यो भने त्यो गजल नभएर अरू रचना हुन सकन्छ। तैमा विशेष ख्याल गर्नुपर्ने देखियो। हजुर हजुर हजुर। मेन गजल रदीफ र काफिया, काफियामा मेन भूमिका काफियाको हुने भएछ। हुन्छ भरतजी, यही विषयमा तमारा डाकामा एक गजल सुनाल्नु अब। हजुर ल गजल अब म हजुरलाई एक गजल सुनाउँ। अब यो दसैँ तिहारलाई उन्नास एक सन्देशमूलकलाई छ। मैले आज भोल तत्काल नयाँ लेखेका गजल त केही थिएन। आज भोल 1-1.5 वर्ष भयो म खासै नयाँ गजल लेखिसकेको राखेँ। कविले म गजल मसित पुरानै छन् भएलाई म यो दसैँ तिहारलाई नचुनचे नाथे बोरा सकी गए शराब दे सकिन नारायण त एक दसैँ तिहार सम्बन्धी एक विकृति भनौँ हाम्रो चलन कसो छ त भाइ हामीले त्यसको दसैँ तिहार सम्बन्धी नानो गजल सुनाउन म यहाँ। ल सुरु गर। हजुर। हिटुबुढा बजार जानाउ साडी धोती छान्नौ भन्थे, हिटुबुढा बजार जानाउ साडी धोती छान्नौ भन्थे, मेरो देवालय खसी खोज दसैँ मान्नौ भन्थे। पद्मेकी इजा की साडी भेट्या त कतिले के लिएर आएन, पद्मेकी इजा की साडी भेट्या अब कतिले के लिएर आएन। हिटमुर्को त्यो पहिलो हिट 10,000 साडी हान्नौ भन्थे, मेरो देवालय खसी खोज दसैँ मान्नौ भन्थे। गजनिया बोले 20,000 दिए कोइला शुद्धि छ त, गजनिया बोले 20,000 दिए कोइला शुद्धि छ त, भोला रुप्पेले न त भोला रुप्पेले नलिए भने तेरी जोनी तान्नौ भन्थे, मेरो देवालय खसी खोज दसैँ मान्नौ भन्थे। देउरानी जेठानीका मुख होइन भोरमन्दी हालिबरे बसिरह्यौँ, देउरानी जेठानीका मुख होइन भोरमन्दी हालिबरे बसिरह्यौँ, तिम्रा मुख होइन नलिए भने पिजासिन होइ कामौ भन्थे, मेरो देवालय खसी खोज दसैँ मान्नौ भन्थे। मान्छेकी स्वानीका कुट्टा कुट्टा मोबाइल मेरा उठाइदिन्, मान्छेकी स्वानीका कुट्टा कुट्टा मोबाइल मेरा उठाइदिन्,
मोखी लेख टचबालो लेख फेसबुक जान्नौ भन्छे मेरी देवालय खसी खोज दसैँ मान्नौ भन्छे गीताकी इजा मुन्डो चड्कन्थ्यो उहीका बुढाले बरन्डी दियो गीताकी इजाको मुन्डो चड्कन्थ्यो उहीकी बुढाले बरन्डी दियो मेरोलाई हात खुट्टा चड्कनान एक तान्नौ भन्छे मेरो देवालय खसी खोज दसैँ मान्नौ भन्छे हिटबुढा बजाएर झनाउ सायद धोती छान्नौ भन्छ हजुर अब दुत्य उन्नासे देखा दुत्य की लेखा दसैँ की लेखा दसैँले नस्क उन्नास बहुत ही मिठो समसामयिक गजल तमले सुनाया बहुत खुसी लाग्यो भरतजी अहिलेको समयमा तमले जो डोटेली भाषाका गजल लेख्दै गरिरहेछौ तम त बहुत जसा मौसममा अथवा भनौँ स्कुलमा हुने कार्यक्रममा तमले आफ्ना गजललाई प्रस्तुत गरिसकिरहेछौ डोटेली भाषाका गजल मुक्तक वाचन गर्दै बेला दर्शकको प्रतिक्रिया कसो पाया तमले अब यहाँ अब इथतिर त पश्चिमतिरको तुलनामा इथतिर त हाम्रो भाषा विद्यालय नै इथतिर त औचित्य नै भयो त्यो सीमित हाम्रो सुदूरपश्चिममा मात्रै भयो हाम्रो काँक्रे मात्रै भयो र ताको सन्दर्भमा जो कुरा गरिदियो म भन्ने धनगढी यहाँ बैतडी रजतिरको कुरा गरिदियो भने हाम्रो धनगढी महानगर ठुला सहर हुन् भएलाई धनगढी महानगरको तुलनामा जति नेपाली गजलहरूले डोटेली गजल निका हुनान् भन्ने खालको प्रतिक्रिया हुन्छ र डोटेली गजल सुन्ने लेखा एक अलगै किसिमको उत्साह हुन्छ र खुसी हुनान् त्यसपछि लेख्दैलाई चाहनान् अब धेरै अहिले त युवाहरू हाम्रो भाषा धनगढी महानगर सहर बजारको कुरा गरिदियो भने भाषा बेच्नै गए अहिले संस्कृतिलाई बेच्नै गए त्यहाँ देउडाको कुरालाई छ भने मान्छेले खालि देउडा भयो गोरा भने देउडा मात्र खेल्नु गोरा हो भन्ने कुरो बुझ्दैन कि मान्छेले यसलाई थोक्काले विकसित भन्ने कि विकृति भन्ने कि पास हुन दिए जस्तोलाई हो हुन्छ मलाई कस्तो लाग्छ किनभने युवाहरू देउडा खेल्दै भन्यो पाइलाको ख्यालै नगर्दा अनि लयको ख्यालै नगर्दा आफू झिक हल्लिनान् खुट्टाको हल्लाउनान् होइन कस्तो किसिमको छ त्यो अब एक मान्छेहरू हुन त अब विकसित भयो त संस्कृति थोक्का कम हुन गइयो कि भन्ने जस्तो मलाई लाग्छ तर अब जो गजलको कुरा हो गजलको कुरामा चाहिँ डोटेली गजलको छ अस्तित्व छ डोटेली गजललाई मौलिकता दिनकी लेखा डोटेली गजल सबैले मन पराउने बनाउनकी लेखा विशेष गरेर शब्द चयनमा हमारा जो गाउँघरमा बोलिने खालका मौलिक शब्द छन् जो शब्द अहिले हराना जन्नारेन तसै किसिमका शब्दलाई खोजबर गजलमा राख्दै सक्यो गजलभित्र तन किसिमका शब्द जो लोप हुन्नारेका शब्दको प्रयोग गर्दै सक्यो भने गजल बहुत निको बन्ने ठहरियो हजुर अब यहाँ बुझाएको छ मान्छेको भने मैले जटिल शब्द प्रयोग गरेर मात्र साहित्य लेख्न सकेको त्यो साहित्य निको हो र सामान्य खालको शब्द प्रयोग गरेर मैले लेखेँ भनेको कमजोर हो भन्ने मानसिकतालाई धेरै साहित्यकारमा हुन्छ त्यसको मतलब के हो भने जटिल शब्द लेखेर मात्र साहित्यकार नै होइन सामान्य शब्दलाई सर्वसुलभ सबैले बुझ्ने खालको शब्द प्रयोग गरेर साहित्य उत्कृष्ट हुन्छ गजल या कविता या गीत त्यसले हो उत्कृष्ट हुन्छ भन्ने मेरो मान्यता हो अब शब्द चयनमा त के शिक्षा राख्दाखेरि कसो सन्देश मलाई दिँदाखेरि सिकेलो भन्ने त अबको स्वयं त्यो आत्मनिर्भर गर्ने कुरो हो भरतजी हजुर आजको यो ढोका भिटोको 45 मिनटको समय तम्की लेखा हुँदैका यी बीचमा एक गीत बजाउने बेला भयो गए तमारा रोजाइमा हामीले एक गीत बजाउनु पर्ने हुन्छ कोही गीत त सुन्न चाहन्छौ र कोही गीत तमारा श्रोता जो अहिले सुन्नारेन तमलाई तनुलाई सुनाउन चाहन्छौ तम हजुर अब मलाई सबै प्रोफेसनल कलाकार थिन्छन् मलाई त्यही पुराना गीत कलाकार मुन्सदान नरेन्द्र राज रेग्मी राखेका त्यो गीत भयो गरे ढुको रन्चरी तसा गीत थिए नि दारिम चौका ढोलपैरा पनि गीतहरू छन् कोही गीत भयो नरेन्द्र दाईको गीतमा गीत बजाउँदै हुन्छ श्रोतासँग ए बीचमा आजका हाम्रा अतिथि युवा डोटेली साहित्यकार भरत सिंह महराका रोजाइमा एक गीत बजाउनु हम तै पछा उनी हूँ रेडियो छाडी काहीँ जन गया हाँ Hey,
श्रोतासँगै ए भौती मिठो डेउडा गीत पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा तमले अहिले मात्रै रेडियो खोल्या हो भने तमलाई जानकारी गराउनौ तमी बेला सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 79.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। अहिले देखिया कसैलाई सुन्ने फुर्सद नाइलै हुन सक्दो तमुनले सुन्न छुटाया काम विशेषका कारणले भने तम जै बेलालाई ढोकाबीट सुन्न सक्देऊ। युट्युबमा गया युट्युबमा ढोकाबीट तमले खोज्यो भने जै बेलालाई सुन्न सक्देऊ। अस्याल हामीले युट्युबमालै ढोकाबीट कार्यक्रमलाई राख्दै गरिराख्यौँ। युलै मैले तमलाई जानकारी गराया। कार्यक्रम ढोका बिटलाई पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरले प्रायोजन गरे हो। ताका सेवा सुविधाका बारेमा मै तमलाई जानकारी गराउनौ। फोटा सम्बन्धीका सबै काम गरिनान्, गाडी सजावटका कामलै गरिनान्, कपडामा केही लेख्नु पर्दैछ भने त्यो सेवालै त्यहाँ उपलब्ध छ। विभिन्न सङ्घ संस्थामा चाहिने छापलै बनाउनान् रे छपाई सम्बन्धीका सबै काम ता हुनान्। तसरी लक्ष्मी बैङ्कको शाखारहित बैङ्किङ सेवा रे रेमिटान्सका सेवालै उपलब्ध छन्। एकै बेर पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरमा जाइबर सेवा गद्य मौका दिया भन्न चाहनौ। जो रहिरहेछ पाटन नगरपालिका 8 खोडपे 20 बजारमा तैका दोकानदारी हन विष्णु प्रसाद भट्ट। फोनका माध्यम बठेलै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्देऊ। उनीहरू मोबाइल नम्बर हो 98 48 86 0057 98 48 86 0057। यो नम्बरमा फोन गरेर तमले सबै जानकारी पाउन सक्देऊ। आज की बसाइमा हम स्थानीय कलाकार थे क्या कन्जे आइजन्छ मुखमुनि आज कलाकारसित नाइ थियौँ। युवा डोट्याली साहित्यकार भरत सिंह महरासित हम ढोकाबीट गद्दारी उनसित के कुराकानीलाई अगाडि बढाउनौ। भरतजी हजुर तमले आजसम्म जतिलाई रचना गर्या डोट्याली भाषामा जति रचना गर्या तन रचनालाई थोपड थापडबाट तमले के कृतिको रूपमा बजारमा ल्याए कि नाइ आजसम्म? मैले अहिलेसम्म गजल 38-39 जति गजल मैले लेखेर गोविन्दजी। अब यो निकाल्ने पुस्तक निकाल्ने भन्ने मेरो प्लान थियो। यो दशैंमा निकाल्नु भन्ने मैले लक्ष्य बनाएको थिएँ। 2-4 अरू लेख गरेँ ठ्याक्कै यो कोरोनाले भनौँ कसको कसो हो अब निकाल्ने भन्ने मेरो लक्ष्य छ। मेरो गजल सङ्ग्रह देवा भनेर निकाल्ने भन्ने मैले खास सोचेको थियौँ। मैले विशेष गरेर बिचमा देवा भनेर सोध्छु होइन कसो भयो भन्दाखेरि मैले देवा गजल सङ्ग्रह निकाल्नु पर्यो भन्ने मैले मनस्थिति बनाएर भरतजी हजुर गजल सङ्ग्रह जयमा तमले देवाको नाम हालिलाई छ हजुर जो अहिले बजारमा आइनाइ सकियो आउने तर्खरमा छ। तमले कोरोनाका उइल निकाल्न नाइसक्या तै गजल सङ्ग्रहमा खास देवालाई सम्बोधन गर्नुपर्ने कारण के हो? के छ तपाईँको पछाडिको रहस्य? देवालाई सम्बोधन गर्नुपर्ने कसो कारण के नै हो? मैले गजलमा एक ठेगो देवा भनेर पात्रको नाम राखेका हौँ। त्यस कारणले देवाई भनेर नाम राख्नु पर्यो भन्ने मलाई क्याम्पसतिर भन्ने गरेर म पास गर्ने बेला साथीहरूले यो ठिक छ यो राख्नु पर्छ भनेर खुसी हुन्थ्यो। मलाई देवा घरवाल भन्नाले जिस्काउँथ्यो साथी भयो भन्नाले म ठिक छ गर्नु पर्छ भन्ने मलाई लाग्यो। साहित्यकारका पछाडि किन रहस्य लुग्रिन्छ भन्नान् त्यो यथार्थ हो अथवा खालि भ्रम मात्रै हो? हजुर साहित्यकारका पछाडि देखा साहित्यकारका जीवनसित किन जोडिया हुन्छ तब साहित्य सिर्जना गर्दा किन भोगाइ हुन्छ। जबसम्म भोगाइ नै हुनु तबसम्म शब्द सिर्जना गर्दा लेखा असजी हुन्छ। तति निका शब्द सिर्जना गर्दा नाइसकिनु भन्नेलाई देखा तमाम मान्छेको धारणा हुन्छ। तमले अब निका गजल लेखन्छौ देवालयले तमले सम्बोधन गरेर कसैमा पद्मिकी इजे भन्नेलाई तमले देखा काल्पनिक शब्द हाल्छौ। तमारा जीवनमा तमले जतिलै गजल लेखिरहेछौ अहिलेसम्म तन गजलले तमारा जीवनमा प्रत्यक्ष के तमारा जीवनसित मेल खाने त एक किसिमको के प्रभाव पाड्या के छ कि? मेरो मेल सेल के नै छ त जीवनमा मेरो कसो हुन्छ अहिले हुन्छ धेरैको अब त्यस्तो भयो हुन्छ। मेरो त जीवनमा कसै स्टोरीको लभ केस अन्य केस स्टोरीमा त किशोर भएको फुटेको भन्ने कसो केही पनि छैन। मैले मात्र कल्पनामा लेख्ने हो जसलाई लेख्यो कल्पनामा लेखेर मेरो तको लेख्ने हुन्छ। तमारा गजल जतिलै छन् काल्पनिक गजल छन् कल्पनाभित्र रहेर मात्रै तमले शब्द सिर्जना गर्दै रहेछौ तस्बिरहरू भयो। हजुर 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 एक गजल सुनाल्नु आज? एक गजल सुन्नु यो अर्को त एक बुहारीलाई
बुहारीलाई भनेको थियौँ, आफ्नो घरवाली देवलाई भनेको थियौँ कि घराकी सासू बुहारी कहानीमा मैले आफ्नो बुढीलाई त्यहाँ सम्बोधन गर्दथ्यौँ। मेरो बदनाम गर्दा कि माइत है खर्च मागन थिए क्या है, मेरो बदनाम गर्दा कि माइत है खर्च मागन थिए क्या है, 70 वर्ष कि इजाका मुख लागन थिए क्या है, कति सम्झाया कति बुझाया इजा बुवा मुख जन लागे भने परे, कति सम्झाया कति बुझाया इजा बुवा मुख जन लागे भने परे, आजी घर झगडा गरी माइत भागन थिए क्या है, 70 वर्ष कि इजाका मुख लागन थिए क्या है, काम नसक्दै भयो भने एकै भुइँचो पाले भन्छ अब, काम नगरी सक्दै भयो भने एकै भुइँचो पाले भन्छ अब, इज्जाका पिछना घाँसकी भारी जाखन थिए क्या है, 70 वर्ष कि इज्जाका मुख लागन थिए क्या है, बजी हुन्थे जमाना खराब छन् सबैसित हाँसे जन बोले जन भन्यो हो, बजी हुन्थे जमाना खराब छन् सबैसित हाँसे जन बोले जन भन्यो हो, आज पल्ला घरा पद्मेकी लेखा पाकामन जागन थिए क्या है, 70 वर्ष कि इजाका मुख लागन थिए क्या है, इजा बुवा चुल्हा खनान चुली भानी गरिदिए भन्छ, इजा बुवा चुल्हा खनान चुली भानी गरिदिए भन्छ, तिम्रो है अगाडि टुम्के कि दाल चाखन थिए क्या है, 70 वर्ष कि इजाका मुख लागन थिए क्या है, मेरो बदनाम गर्दा कि लेखा माइत है खर्च लागन थिए क्या है। हजुर भरतजी, हजुर हजुर तन माग्देवाली खोजिसक्या हो कि खोज्द बाँकी छ? माग्देवाली अहिलेसम्म म अविवाहित सर व्यवसाय गरेको थिइनँ, खोजियोला नि त। भरतजी अहिलेसम्म कुमारै छौ त तस्बे बरु भयो? हजुर कुमारै छ। कन्याका खोजीमा? अब कन्या खोजी त अब बजे आमा बोली गर हुन स्वाभाविक है, उनीहरूले भए अब खोजिन हुन्न र घरबसी खोजन्ना। इजे बाबालाई बहुत हतार हो रहेछ, भरतकी लेखा एक बुहारी भित्र युन पढ्यो भनेर अहिले सुन्न रे इजे बाबालाई कार्यक्रम। भरतजी, हजुर हजुर के छ ये क्षेत्रमा उनी दिनमालाई कलम चलाउने ये क्षेत्रलाई निरन्तरता दिने सोचमा छौ कि अथवा ये क्षेत्रमा लाइकबर खास उपलब्धि के नै हुन्नाहरू यो बेकार रहेछ, येबटे चाहिँ अन्य क्षेत्रतिर काम गर्नु पर्यो, ये क्षेत्र छाड्नु पर्यो भन्ने तसाई किसिमका सोच हुनान्, कसो लागन्छ? नै सर, म यो क्षेत्र छाड्दिया खरखर मलाई नै छौँ, यसै क्षेत्रमा लागेर मैले जीवनमा ठुलो गरी बन्ने भन्नेलाई मलाई ठुलो हुन्छ नि इच्छा आकाङ्क्षा चाहनालाई पनि आफ्नो चाहना छ, लेख्दै मन लागन्छ, कति बेला मनमा फुरेछु भने पनि म लेख्दा हो, अब खाद्य पटक्कै छाडेर बेच्ने भन्ने मेरो सपना छैन। खास तुम्हारा विचारमा तुमले निका निका सिर्जना त हामीलाई सुनाइसक्या, वास्तवमा तुमले साहित्यकी लेखा बहुत ही योगदान पुर्याइरहेछौ, त्यो कुरा त हामीलाई थाहा छ। तुम एक साहित्यकर्मी भया नाताले तुमले आफैले भन्या साहित्यलाई तुम कसरी परिभाषित गरुन्छौ? साहित्य गर्ने भएकोले त्यो साहित्य भन्ने चिज त कस्तो छ भन्दाखेरि साहित्य मान्छेले कसरी चाहिरहेलाई नहुने रहेछ, साहित्यमा लेख्दैछौँ र यसो हुन्थ्यो भन्ने नहुने रहेछ। अनि साहित्य हुन्छ अब ठुल्ठुला विद्वानहरूले साहित्य पत्रिका विपत्रिका अभ्यासका माध्यमबाट साहित्य हुन्छ, पत्रिका भन्ने चिज भगवान्ले दिएको हुन्छ, उसलाई मात्रै हुन्छ, सबैलाई साहित्य नहुनु भन्ने कुरोलाई गरिराखेको छ होइन। तर पनि केही अभ्यास गरेर केही लेख पढेर अरूलाई हेरबुझ गरेर सिकिने रहेछ, त्यो कुरा इन्ट्रेस्ट हुनुपर्दो रहेछ। त्यस्तो कुरा अब मान्छेले साहित्यका लगनशीलता भयो भने साहित्य फुट्दो रहेछ। त्यो कुरा साहित्य अब कसैको पीडा हो गरे, यथार्थ जीवनमा घटी गरे होइन, गीत गएर गुनानको दुःख लाग्नेले गुनान गीत गएर जसले हुन् होइन, अब कुन त दुःख लाग्नेले गुनान। तर साहित्य भनेको चिज हो कि जसले मान्छेलाई आनन्द दिलाउँछ, धेरै कुराहरू भुलाउँछ, त्यो कुराहरू मान्छेलाई बोर भए बेला या काम गर्दा मन बहिराग भए बेला मान्छेलाई शान्त दिलाउँछ। त्यति सुविधाहरू जसले गर्मीको बेला पानीको काम गराउँछ साहित्यलाई, त्यसले मान्छेलाई। भरतजी, तमसित ढोकाबिटमा साहित्यका बारेमा कुरोडकानी गद्दा गद्दाई तमरा रचना सुन्ना हाँसी मजाक ठट्टा गद्दा गद्दाई आजकीले खालै ढोकाबिटको समय सकिया हो भनेर मलाई पल्ला खण्डबटे कृष्णजी इसारा गद्दा रे देख्या। अब जानी बार तमलाई के भन्न पड्या अथवा तमरा मनमा के लाग्या हुन सकन्छ, ढोकाबिटमा मलाई न्युतो दियो, यो कुरोड मलाई सोधिया भएले हुन्थ्यो, यो त मैले त मनका गाँठा त खोल्दै नपाए रे, समय उज्जिसकियो भनेर देख्या, मनमा के गुगुल्टीलै रह्या हुन सकन्छ। छाड्डी बार के भन्न पड्या छ भने तम छाड्डी पाएर तय कुरोडले राखिदियो, तै पछि हामीले छुट्टिने बेला हुन्ना छे।
ठिक छ सर, म त राजदूतले अब तपाईँको मन थाहा छ भने जो हजुरले यो एक रेडियोको चाहिँ कार्यक्रम चलाएर पनि हाम्रो भाषा संस्कृति बताउने र एक प्रचार प्रसार गर्दै काम गर्दै काम गरिरहेको छ। तपाईँले कार्यक्रमलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद छ। हजुरको प्रगति होस् होइन। अनि बेलामा बहुत बहुत हजुरलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। मैले त सच्चाइ त खासै केही कुरा मैले एक सामान्य गाउँ सामान्यमा त कलाकारलाई भन्नेहरूलाई सामान्य लेख्ने स्रष्टा हुँ। अब त हजुरले मलाई बोलाइदिए तैलेका बहुत बहुत धन्यवाद हजुरलाई। र हजुरले जे काम गरिरहेको छ तैलेका अहिले हृदयबाट मैले हजुरको कुनै शब्द राखेँ हजुरले व्यक्त गर्न सक्दै हजुरलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। लौपै भरतजी कार्यक्रम ढोका भिटलाई समय उपलब्ध गराइदिया तैकी निम्ति तमलाई बहुती बहुती धन्यवाद दिए। हजुर ल हजुरलाई धन्यवाद। यो रेडियो सुन्दै मेरो केही त्रुटिहरूलाई सच्याउने बाटो दिया। दोस्रो कुरा रेडियो सुन्नेका श्रोताहरूलाई नै मेरो कोटी कोटी नमस्कार छ भनेर बिदा हुनु। श्रोता सङ्गी आजकी ढोका भिट युवा डोट्याली साहित्यकार भरत सिंह महरासित गरे। आजको कार्यक्रम तमलाई कसो लाग्यो? जसो लाग्यो तसै प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हामीलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोका भिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी। तमले फोनका माध्यमबाटले हामीलाई सल्लाह सुझाव दिन सक्दियौ। तैकी लेखा तमले 98 69 83 13 13 को बाटो भएर सल्लाह सुझाव दियो भने यी कार्यक्रममा के थप्दो पड्या अथवा के घटुन पड्या छ भने हम तै किसिमले गर्दा कार्यक्रमलाई आजलै निको बनाउने प्रयास गर्ला। मासुको जिबडो हुँदै क्या कबै काहीँ बोल्ने क्रममा शब्द इथउथ फट्टा खाइलान् तैकी लेखालाई क्षमा गर्या भन्न चाहनौ। भगवान भनेका तमुनै हो, तमुनले सान नदियो भने हम एक पाइला अगाडि रड्ड नआइसक्दा। यो कुराले हामीले निकै कनाइ बुझिराख्यौँ। हमारा कमी कमजोरीलाई सच्याउनकी लेखा पक्कालै तमुनले मौका दिन्यौ भन्ने विश्वासले मैले लिइराख्यौँ। इज्यासम्म कार्यक्रम ढोका भिट सुनि साथ दिया तैकी निम्ति तम सबै सङ्गीलाई ढोका भिटकीतिर झिक्कै धन्यवाद दिया। तसरी ढोका भिटलाई प्रायोजन गरिदियो पूर्णिमा फोटो स्टुडियो एन्ड कम्प्युटर सेन्टरका दोकानदारी विष्णु प्रसाद भट्टजीलाई झिक्कै धन्यवाद दिया। मेरा ढाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हाम्रा अतिथि युवा डोटेली साहित्यकार भरत सिंह महराका ढाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बसपर देखा खुरदुर गरिदियो जहाँसम्म पल्ला खण्डका मितुर कृष्ण विष्टलाई बहुती बहुती धन्यवाद दिबर जानजानी बार तमारा माझमा बहुती मिठो डेउडा गीत छाडेबर आजकी लेखा बडे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मनाइ निकेर खाया निकेर सिया निका सुइना उजोन लौपै नमस्कार। प्यारे लाबाडुली लक्ष्मी
सुदूर पश्चिम मेरा कलेजीमा प्यारा लाबाडुली लक्ष्मीमा